हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 फिजिक्सको एनएबी सोल्युसन न्युमेरिकल सोल्युसन हेरिरहेका छौँ है त। र अघिल्लो पार्टमा हामीले अप्टिक्सको पोर्सन चाहिँ लगभग कम्प्लिट गरेको छौँ है। अप्टिक्समा अथवा हाम्रो वेभ्स एन्ड अप्टिक्स एन्ड साउन्ड भनौँ, त्यसको पोर्सन कम्प्लिट गरेका छौँ। र अब चाहिँ हाम्रो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, अब युनिट 2 भन्दा पनि भयो, मैले ग्रुप बी भनेर भने इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा हामी डिसी सर्किटको केही न्युमेरिकल प्रब्लम्सहरू गर्न गइरहेछौँ। यसमा पनि हाम्रो टपिक अथवा हाम्रो पोर्सन भनेको चाहिँ केसँग रिलेटेड छ त? ओम्स ल एन्ड इट्स एप्लिकेसन्स। ठिक छ, ओम्स ल र यसको एप्लिकेसन्सहरूसँग रिलेटेड कुराहरू हामी यहाँनिर हेर्छौँ है त। ठिक छ, अब यसको केही पोइन्ट्सहरू हामीले यहाँनिर हेर्न सकिन्छ है। एक दुईवटा पोइन्ट्सहरू अथवा एक दुईवटा फर्मुलाहरू हेरौँ, जसको कारण चाहिँ हामीले बुझ्न अलिकति सजिलो हुन्छ है त। त्यसपछि हामी काम गर्न सक्छौँ। जस्तै अब ओम्स लको कुरा आयो। ओम्स लले के भन्छ भने कुनै एउटा कन्स्ट्यान्ट टेम्परेचर छ, ठिक छ, कन्स्ट्यान्ट टेम्परेचरको केस छ। कन्स्ट्यान्ट टेम्परेचरको केसमा चाहिँ करेन्ट फ्लोइङ थ्रु अ कन्डक्टर भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु भोल्टेज हुन जान्छ। ठिक छ, यहाँनिर आई डिरेक्टली प्रोपोर्सनल टु भी हुन्छ। अब जेनरली कहिलेकाहीँ यसरी पनि लेखिन्छ। अब हामीले के बुझ्नुपर्छ भने यहाँबाट यो दुईवटा लेख्नुमा अलिकति भिन्नता छ। आई प्रोपोर्सनल टु भी र भी प्रोपोर्सनल टु आई लेख्नु डिफ्रेन्ट कुरा हो। यहाँनिर आई प्रोपोर्सनल टु भी भनेको भीबाट चाहिँ आई निक्लिन्छ भन्ने हो, र भी प्रोपोर्सनल टु आई भनेको आईबाट भी निस्किन्छ भनेको हो। यहाँनिर हामीले बुझ्नुपर्छ भोल्टेजले चाहिँ करेन्ट जेनेरेट गर्ने हो। त्यहाँनिर भोल्टेज अथवा पोटेन्सियल डिफ्रेन्स नभइकन करेन्ट फ्लो हुन सक्दैन। ठिक छ, दुईवटा पोइन्टमा सपोज हाई लो भन्ने पोइन्टै छैन भने सुरुमा पानी यहाँबाट कसरी फ्लो हुन्छ होइन? हाई लो भन्ने पोइन्ट भएपछि पो पानी फ्लो हुन्छ त, नभए त्यत्तिकै त पानी फ्लो हुँदैन। त्यही भएर पोटेन्सियल डिफ्रेन्स अथवा भोल्टेज भनेको कज हो। इनर्जी नभए कुनै बडी अगाडि हिँड्न सक्छ? सक्दैन। त्यसै गरी इलेक्ट्रोनले इनर्जी पाएपछि ऊ अगाडि हिँड्छ, त्यो नै करेन्ट हो। त्यही भएर आई प्रोपोर्सनल टु भी हुन जान्छ। अनि यहाँनिर आई बाई भी भनेको चाहिँ एउटा कन्स्ट्यान्ट भ्यालु आउन जान्छ। ठिक छ, आई बाई भी भनेको कन्स्ट्यान्ट हुन जान्छ र यो भ्यालुलाई हामी के भन्छौँ त? कन्डक्टेन्स भनेर भनिन्छ। ठिक छ, कन्डक्टेन्स भनेर भनिन्छ। अब कन्डक्टेन्सको रेसिप्रोकललाई चाहिँ रेजिस्टेन्स भनेर भनिन्छ। ठिक छ, भनेपछि यहाँनिर यसको रेसिप्रोकल मैले भी बाई आई गरेँ भने 1/सिग्मा हुन्छ। यसलाई चाहिँ आर भनिन्छ। यो आर भनेको के हो त? रेजिस्टेन्स। ठिक छ, यसलाई रेजिस्टेन्स भनिन्छ। देयरफोर हामीले के लेख्न सकिन्छ? भी इक्वल्स टु आइआर भनेर लेख्न सकिन्छ। र यो नै हाम्रो के हो त? ओम्स ल हुन्छ। अब यसको डिफ्रेन्ट भेरिएसन्सहरू हुनसक्छ होइन? भेरिएसन्स अनुसार विभिन्न कामहरू भइरहेको हुनसक्छ है। यो भयो हाम्रो ओम्स लको कुरा। करेन्ट भनेको त तपाईँलाई थाहा छँदैछ। करेन्ट भनेको के लेख्न सकिन्छ? क्यु बाई टी। क्यु भनेको के हो? चार्ज हो। टी भनेको के हो? टाइम हो है। यति कुराहरू तपाईँलाई थाहा नै छ। त्यसै गरी ड्रिफ्ट भेलोसिटी भनेर छ। ड्रिफ्ट भेलोसिटी भनेको कुनै पनि वायरमा है, कुनै पनि वायरमा कति फ्लो भइरहेछ, अथवा ड्रिफ्ट भेलोसिटी भनेको वायरमा इलेक्ट्रोनको भेलोसिटी कति छ भन्नु चाहिँ के हुन जान्छ त? ड्रिफ्ट भेलोसिटी हुन जान्छ। अब ड्रिफ्ट भेलोसिटी र करेन्टको रिलेसन भनेको चाहिँ के हुन्छ त? आई इक्वल्स टु एनएभी भनेर हुन्छ। ठिक छ, एनएभी हुन जान्छ है। यो एन भनेको के हो? नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम हुन जान्छ। ठिक छ, यो भनेको नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम। ए भनेको के हुन जान्छ? ए भनेको क्रस सेक्सनल एरिया हो। त्यसै गरी यो भी भनेको के हो? ड्रिफ्ट भेलोसिटी हो। र यो ई भनेको के हो त? यो ई भनेको चाहिँ चार्ज हुन जान्छ। ठिक छ, यो ई भनेको चाहिँ के हो त? चार्ज अफ इलेक्ट्रोन हो है। अब यहाँनिरबाट यस्तो पनि आउन सक्छ, आई बाई ए इक्वल्स टु एनभिई भनेर। आई बाई ए भनेको के हुन्छ? करेन्ट डेन्सिटी। करेन्ट डेन्सिटी भनेको एनभिई हुन्छ। यो दुईवटा रिलेसन्सहरू तपाईँहरूले याद गर्नु पऱ्यो। एउटा यो भयो
ड्रिफ्ट भेलोसिटी र करेन्टको रिलेसन, अर्को करेन्ट डेन्सिटी र ड्रिफ्ट भेलोसिटीको रिलेसन। यो दुईवटा कुराहरू तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। ठिक छ, यो कुराहरू बुझ्यौँ हामीले। अब रेजिस्टिभिटीको रिलेसन भनेर आउँछ। अघि हामीले रेजिस्टेन्स पढ्यौँ, अब रेजिस्टिभिटी भनेर छ। रेजिस्टिभिटी आर भनेको के हुन्छ, रो यल अपन ए हुन जान्छ, जहाँनिर यो आर भनेको के हो, रेजिस्टिभिटी हो। यो रोले चाहिँ के दिन जान्छ त, सरी यहाँनिर मैले उल्टो लेखेँ जस्तो छ। यहाँनिर हाम्रो यो आर भनेको चाहिँ रेजिस्टेन्स हो है, आर भनेको रेजिस्टेन्स हो, रो भनेको रेजिस्टिभिटी, यो यल भनेको लेन्थ अफ कन्डक्टर, त्यसै गरी यो ए भनेको क्रस सेक्सनल एरिया अफ कन्डक्टर, यसरी भन्न सकिन्छ। ठिक छ, क्रस सेक्सनल एरिया अफ कन्डक्टर भनेर भनियो है। यहाँनिर यो रो भन्ने जुन भ्यालु छ, यसको युनिट भनेको चाहिँ के हुन जान्छ त, ओम मिटर हुन जान्छ। ठिक छ, ओम मिटर भनेको यसको युनिट हुन जान्छ है। अब रेजिस्टिभिटीलाई उल्टो पार्यो भने त्यसले कन्डक्टिभिटी दिन्छ। ठिक छ, रेजिस्टिभिटीको उल्टो भनेको के हुन जान्छ, कन्डक्टिभिटी हुन जान्छ है त। अर्को छ रेजिस्टेन्स विथ टेम्परेचर। टेम्परेचरसँग कसरी भेरिएसन हुन्छ रेजिस्टेन्सको भन्ने एउटा फर्मुला छ। सपोज एट 0 डिग्री सेल्सियस कुनै पनि मेटेरियलको रेजिस्टेन्स चाहिँ R0 छ अरे। अब त्यसलाई हामीले ततायौँ अथवा त्यसको टेम्परेचर घटायौँ T डिग्री सेल्सियसले भने अब यसको रेजिस्टेन्स RT छ। यो दुईटाको रिलेसन कस्तो हुन्छ त भन्दा RT इक्वल्स टु R0 1 प्लस अल्फा के हुन जान्छ त, डेल्टा T हुन जान्छ। यसलाई अझै राम्रो तरिकाको रिलेसन बनाउनु पर्यो भने सपोज T1 डिग्री सेल्सियसमा RT1 छ र T2 डिग्री सेल्सियसमा RT2 छ भने RT2 भनेको चाहिँ RT1 1 प्लस डेल्टा T भनेको T2 माइनस T1 हुन जान्छ है। अल्फा भनेको चाहिँ के हुन जान्छ, टेम्परेचर कोफिसिएन्ट अफ रेजिस्टेन्स भनेर आउँछ। ठिक छ, टेम्परेचर कोफिसिएन्ट अफ रेजिस्टेन्स भनेर यहाँनिर आउँछ। यही कुराहरू हो यहाँनिर। यति कुराहरू बुझ्नु भने केही एमाउन्टमा न्युमेरिकलहरू सजिलैसँग सल्भ गर्न सकिन्छ है त। यो कुरा बुझ्यौँ। अब सिरिज र प्यारलल रेजिस्टेन्सहरूको बारेमा सोध्न सक्छ। सिरिज र प्यारलल रेजिस्टेन्सको बारेमा सपोज यदि रेजिस्टेन्सलाई सिरिजमा राख्यौँ हामीले, ठिक छ, रेजिस्टेन्सलाई यदि हामीले सिरिजमा जोड्यौँ यसरी यहाँनिर सिरिजमा जोड्यौँ, यहाँनिर पनि आयो अर्को, यहाँनिर यसरी अर्को रेजिस्टेन्स आयो। अब कन्फ्युज नहुनु होला, यहाँबाट करेन्ट आई फ्लो भइरहेको छ अनि अब यहाँनिर यसरी तपाईँहरूलाई भोल्टेज V दिएको छ। अथवा यसो गरौँ, यहाँनिर ब्याट्री बनाऊ, यसरी ब्याट्री छ, यो सपोज रेजिस्टेन्स R1 छ, R2 छ, R3 छ। यदि हामीले सिरिजमा रेजिस्टेन्स राख्यौँ, यसको भोल्टेज V छ, सिरिजमा रेजिस्टेन्स राख्यौँ भने यो R1 बाट फ्लो हुने करेन्ट पनि I नै हुन्छ, R2 बाट फ्लो हुने पनि I नै हुन्छ र R3 बाट फ्लो हुने पनि I नै हुन्छ, तर भोल्टेजमा डिफरेन्स आउँछ। सपोज यहाँनिर चाहिँ भोल्टेज V1 भयो R1 को एक्रसमा, यसको एक्रसमा V2 हुन जान्छ, यसको एक्रसमा V3 मा है। यहाँनिर अब भोल्टेज भनेको के हुन्छ, V1 प्लस V2 प्लस V3 हुन्छ र R1 को करेन्ट, R2 को करेन्ट, R3 को करेन्ट एउटै हुन्छ। यहाँनिर V1 भनेको के लेख्न सकिन्छ, ओम्स ल अनुसार IR1 लेख्न सकिन्छ, V2 के लेख्न सकिन्छ, IR2 लेख्न सकिन्छ र V3 भनेको IR3 भनेर लेख्न सकिन्छ। अब V1 प्लस V2 प्लस V3 भनेको IR1 प्लस R2 प्लस R3 हुन जान्छ। यो भनेको त V भयो, V इक्वल्स टु I। अब यहाँनिर R1 प्लस R2 प्लस R3 ले R दिन्छ भनेपछि इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको R1 प्लस R2 प्लस R3 हुन जान्छ। ठिक छ, R1 प्लस R2 प्लस R3। अब प्यारललको केसमा मैले यतिकै लेखिदिएँ, प्यारललको केसमा तपाईँलाई डेराइभ गर्न सक्नुहुन्छ।
प्यारेललको केसमा चाहिँ कस्तो हुन्छ भने सेम भोल्टेज हुन्छ सबैमा, सेम भोल्टेज बट डिफ्रेन्ट करेन्ट हुन्छ। ठिक छ, भोल्टेज सेम हुन्छ तर प्रत्येकमा फ्लो हुने करेन्ट डिफ्रेन्ट हुन्छ। यसमा चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको 1/R R1 प्लस R2, 1/R इक्वल्स टु R1 प्लस R2 प्लस R3 हुन जान्छ। ठिक छ, यो कुराहरू बुझ्यो। यसपछि आउँछ एउटा सन्ट भन्ने छ। सन्ट भनेको चाहिँ एक प्रकारको भेरी स्मल रेजिस्टेन्स हो जुन चाहिँ ग्याल्भेनोमिटरको एक्रसमा कनेक्ट गरिन्छ। ठिक छ, ग्याल्भेनोमिटरको एक्रसमा कनेक्ट गरिन्छ यो सन्टलाई, ताकि ग्याल्भेनोमिटर चाहिँ हाई करेन्टले ड्यामेज नहोस् भनेर। अब यसको रिलेसन कस्तो हुन्छ भने सन्टमा फ्लो हुने करेन्ट आइजी हो भने I/S/G प्लस यस हुन जान्छ। यहाँनिर यस भनेको सन्टको रेजिस्टेन्स हो, यो भनेको सन्ट रेजिस्टेन्स हुन जान्छ। ठिक छ, यो जी भनेको ग्याल्भेनोमिटरको रेजिस्टेन्स भयो, ग्याल्भेनोमिटर रेजिस्टेन्स, अनि यो आई भनेको टोटल करेन्ट। ठिक छ, टोटल करेन्ट हुन जान्छ। जस्तै यसलाई यसरी हेर्न सकिन्छ, सपोज यो ग्याल्भेनोमिटर भयो है, यहाँनिर हामीले सन्टलाई प्यारेललमा कनेक्ट गऱ्यौँ। ठिक छ, यहाँबाट करेन्ट आई फ्लो भइरहेको छ, सन्ट यस भयो, ग्याल्भेनोमिटर जी भयो। अब यतापट्टि के हुन जान्छ, आइएस एमाउन्ट अफ करेन्ट फ्लो भयो, यतापट्टि आइजी एमाउन्ट अफ करेन्ट फ्लो भइरहेको छ। ठिक छ, अब यो आइजी भनेको कति भयो त, ग्याल्भेनोमिटरबाट फ्लो हुने करेन्ट। अब कसरी भेट्न सकिन्छ होला त कति करेन्ट फ्लो भयो भन्दाखेरि आइजी भनेको आई माइनस आइएस आउन जान्छ। ठिक छ, आइजी भनेको यति आउन जान्छ है। अब आइएस कसरी भेट्न सकिन्छ, V/R गरेर भेट्न सकिन्थ्यो होला है, यसरी भेट्न सकिन्थ्यो। अब यहाँनिर हाम्रो आईको भ्यालु कति हुन्छ त, यहाँनिर इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको कति हुन जान्छ, इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको 1/R इक्वल्स टु 1/G प्लस 1/S हुन्छ। भनेपछि 1/R भनेको G प्लस S डिभाइडेड बाई GS हुन्छ, GS डिभाइडेड बाई G प्लस S भनेको R हुन जान्छ। ठिक छ, यति हुँदो रहेछ आरको भ्यालु है। यहाँनिर अब आइजी भेट्नु पऱ्यो हामीले, आई माइनस आइएस भनेर यहाँनिर आउन थाल्यो। अब कसरी निकाल्न सकिन्छ होला त, आइजी इक्वल्स टु आई एस प्लस G/S भनेर। अब आइएसलाई हामीले कति लेख्न सकिन्छ त, यहाँनिर भोल्टेज V हुन्छ है, यहाँनिर अब भोल्टेज त सेम हुन्छ भने आइएस भनेको V/S लेख्न सकिन्छ, यसको एस रेजिस्टेन्स भोल्टेज V। अब भोल्टेज भीलाई के लेख्न सकिन्छ, V भनेको त टोटल भोल्टेज हो भने आई टाइम्स टोटल रेजिस्टेन्स R लेख्न सकिन्छ। आई कमन लियो भने 1 माइनस रेजिस्टेन्स R कति छ, GS डिभाइडेड बाई G प्लस S टाइम्स यस हुन्छ, यस र यस क्यान्सल हुन्छ, यो भनेको यहाँबाट अब आइएस G प्लस यस भनेर आउँछ। यति करेन्ट चाहिँ फ्लो हुँदो रहेछ भन्ने कुरा यहाँबाट बुझिन्छ। ठिक छ, अब एउटा कुरा तपाईँहरूलाई के याद हुनसक्छ भने जहाँनिर थोरै एमाउन्ट अफ रेजिस्टेन्स छ त्यहाँबाट हाई एमाउन्ट अफ करेन्ट फ्लो हुनसक्छ। त्यसैले एकदमै हाई एमाउन्ट अफ करेन्ट आयो भने के हुन्छ त, सन्टको रेजिस्टेन्स एकदमै कम भएको कारण यहाँबाट धेरै करेन्ट फ्लो हुन्छ र ग्याल्भेनोमिटरबाट कम एमाउन्टमा करेन्ट फ्लो हुन्छ। अब कति करेन्ट फ्लो भयो भन्ने कुरा त तपाईँहरूले चेक गर्न सकिहाल्नुहुन्छ, टोटालिटीमा कति फ्लो भयो होला भन्ने कुरा त अब यहाँबाट चेक गर्न सकिहाल्नुहुन्छ नि। यदि ग्याल्भेनोमिटरको करेन्ट थाहा छ, सन्ट र ग्याल्भेनोमिटरको रेजिस्टेन्स थाहा छ भने टोटल करेन्ट कति फ्लो हो भन्ने पनि थाहा हुन्छ। यहाँबाट तपाईँहरूले टोटल एमाउन्ट अफ करेन्ट कति रहेछ त भन्ने कुरा नि क्यालकुलेट गर्न सक्नुहुन्छ। यसरी गरिन्छ। ठिक छ, यो एउटा तरिका भयो नाप्ने तरिका है। अब सपोज ग्याल्भेनोमिटर युज गरेर हामीले भोल्ट मिटरको काम गर्नु पर्यो अथवा भोल्टेज नाप्ने काम गर्नु पर्यो भने जेनरली यो जुन फिगर हामीले बनायौँ यो फिगरबाट चाहिँ हामीले ग्याल्भेनोमिटरलाई एउटा एममिटर अथवा करेन्ट मेजरिङ इन्स्ट्रुमेन्टको रूपमा हामीले युज गर्न सक्छौँ। अघि मैले भने नि आईलाई कसरी मेजर गर्ने भनेर एउटा करेन्ट मेजरिङ इन्स्ट्रुमेन्ट भयो। त्यसै गरी भोल्ट मिटरमा कन्भर्ट गर्नको लागि सपोज यहाँनिर मेरो ग्याल्भेनोमिटर छ,
यहाँनिर एकदमै हाई एमाउन्ट अफ रेजिस्टेन्स मैले राख्छु। यहाँनिरबाट आइजी एमाउन्ट अफ करेन्ट फ्लो भइरहेछ, यो जी भयो, यो आर भयो। अब यहाँनिर भोल्टेज भनेको के हुन जान्छ, आइजी आर प्लस जी हुन जान्छ। ठिक छ, ग्याल्भेनोमिटरसँग भोल्टेज एक्रस यहाँनिरसँग देन यति हुन जान्छ। भी भोल्टेज भनेको आइजी इज द म्याक्सिमम करेन्ट द्याट क्यान पास थ्रु ग्याल्भेनोमिटर। ठिक छ, म्याक्सिमम करेन्ट ग्याल्भेनोमिटरबाट पास हुन सक्ने। अनि भोल्टेज भनेको त अब यहाँदेखि यो पोइन्टसम्मको भोल्टेज हामीले लियौँ भने यति भोल्टेज हामीले मेजर गर्छौँ। यो जी प्लस आर भनेको चाहिँ टोटल एउटा सिरिज कम्बिनेसन गरेर चाहिँ एउटा रेजिस्टेन्स भयो चाहिँ आइजी टाइम्स यति गऱ्यौँ भने आउँछ। ग्याल्भेनोमिटरबाट म्याक्सिमम करेन्ट कति फ्लो हुनसक्छ त्यति फ्लो गराएर हामीले काम गर्न सकिन्छ है त। अब एकदम जेनरल रूपमा भन्नुपर्दा यही नै न्युमेरिकल्सहरू, यही अनुसारै न्युमेरिकल्सहरू सोधिरह हुन्छ है। कहीँनिर अलिकति डिफ्रेन्ट नयाँ कुराहरू आयो भने म तपाईँहरूलाई भनिहाल्छु के नयाँ काम गर्न सकिन्छ अथवा कसरी काम गर्न सकिन्छ भनेर। ठिक छ, ल अब हामी जाउँ है त, हाम्रो न्युमेरिकल पोर्सनतिर जाउँ। यहाँनिर हेरौँ, फर्स्ट क्वेसन भनेको हाम्रो के छ त भन्दा, टु रेजिस्टेन्स 1000 and 2000 are placed in series with 50 volt mains supply. What will be the reading on a voltmeter of internal resistance 2000 ohm when placed across 1000 ohm resistor? What fractional change in voltage occurs when voltmeter is connected? सुरुमा फिगर बनाउने कोसिस गर्ने। फिगरमा के हुन्छ होला, सुरुमा के भन्नु, दुईवटा रेजिस्टेन्स छन्, सिरिजमा राखियो। दुईवटा रेजिस्टेन्स छ, यो एउटा रेजिस्टेन्स भयो, यहाँनिर अर्को रेजिस्टेन्स भयो, यिनीहरूलाई सिरिजमा राखेको छ। यो भनेको 1000 ओम भयो, यो भनेको 2000 ओम भयो, सिरिजमा छ। अब यसलाई चाहिँ 50 भोल्ट मेन्ससँग हामीले कनेक्ट गऱ्यौँ भनेपछि यो चाहिँ एउटा ब्याट्री अथवा जेसँग पनि 50 भोल्टसँग कनेक्टेड छ भन्ने कुरा भयो। यसको भोल्टेज 50 भोल्ट भयो। वाट विल द रिडिङ अन अ भोल्ट मिटर अफ इन्टरनल रेजिस्टेन्स 2000 ओम। एउटा भोल्ट मिटरको इन्टरनल रेजिस्टेन्स 2000 ओम छ। जब यसलाई एक्रस 1000 ओम रेजिस्टरमा राखिन्छ अरे कति रिडिङ गर्छ अरे, हामीले बुझ्नुपर्छ भोल्ट मिटर जहिले पनि प्यारललमा कनेक्ट गरिन्छ भनेपछि यहाँनिर प्यारललमा यहाँनिर हामीले प्यारललमा एउटा भोल्ट मिटर कनेक्ट गऱ्यौँ। ठिक छ, यहाँनिर एउटा भोल्ट मिटर कनेक्ट गऱ्यौँ। यसको रेजिस्टेन्स कति रहेछ, 2000 ओम रहेछ। यो सोधिरहेछ कि भोल्ट मिटरले रिडिङ कति गर्छ त भन्ने कुरा उसले सोधिरहेको छ। ठिक छ, भोल्ट मिटरको रिडिङ हेर्नु पर्यो। त्यसपछि वाट फ्र्याक्सनल चेन्ज इन भोल्टेज अकर्स व्हेन भोल्ट मिटर इज कनेक्टेड। भोल्ट मिटर कनेक्ट हुँदाखेरि चाहिँ जति देखाउनु पर्ने त्योभन्दा कति फ्र्याक्सनल चेन्ज इन भोल्टेज आउँछ भन्ने कुरा यसले गरिरहेको छ। किनभने जेनरली इन्फाइनाइट एमाउन्ट अफ रेजिस्टेन्स भयो भने चाहिँ एकदम राम्रो रिडिङ देखाउँछ यसले, तर इन्फाइनाइट एमाउन्ट अफ रेजिस्टेन्स छैन, त्यही भएर केही न केही चेन्ज त आउँछ। सुरुमा अब हामीले भेट्नु पर्यो भोल्ट मिटरको रिडिङ कति हुन्छ भन्ने कुरा। यसको लागि पोटेन्सियल डिफरेन्स कति हुन्छ भनेर क्यालकुलेट गर्नु पर्यो। कहाँनिर, यो पोइन्ट र यो पोइन्ट बिचको पोटेन्सियल डिफरेन्स हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। यसको लागि हामीले सुरुमा के क्यालकुलेट गर्नु पर्यो त भन्दा, जस्तै यो 2000 ओम कनेक्टेड थिएन। ठिक छ, यो 2000 ओम यदि सपोज कनेक्टेड थिएन भने भोल्टेज कति कति हुन्छ भनेर हामीले क्यालकुलेट गर्नु पर्यो। भोल्टेज कति कति हुन्छ भनेर हामीले क्यालकुलेट गऱ्यौँ भने सायद यहाँनिर हामीले निकाल्न सकिन्छ होला। जस्तै मैले भन्न खोजेको चाहिँ सपोज 1000 ओम र 2000 ओम बिचमा भोल्टेज कति थियो भनेर क्यालकुलेट गऱ्यौँ हामीले। 1000 मा भोल्टेज कति थियो, त्यसमा भोल्टेज कति थियो भनेर हामीले क्यालकुलेट गऱ्यौँ भने त 1000 र 2000 ओम बिचमा भोल्टेज लगभग त्यति नै हुनुपर्छ। ल यसरी क्यालकुलेट गरौँ है। सुरुमा लेखौँ, यसलाई R1 भनेर मानौँ। R1 भनेको 1000 ओम भनेर छ, R2 भनेको 2000 ओम भनेर छ, र भोल्ट मिटरको रेजिस्टेन्स भनेर RB लेखेँ मैले 2000 ओम भनेर छ। अब यहाँनिर इन्टरनल रेजिस्टेन्स भनेर लेखौँ। अब यहाँनिर R12, ठिक छ, R12 भनेको यहाँनिर कति हुन जान्छ त, R12 भनेको 1000। तर यतिको जोडिसकेपछि त हामीले सिधै त्यसरी युज गर्न मिल्दैन। के गरौँ भन्दाखेरि सपोज R1V भनेर क्यालकुलेट गरौँ। यो दुईवटा त प्यारललमा छ,
प्यारलमा छ भने चाहिँ के हुन्छ 1000 टाइम्स 2000 डिभाइडेड बाई 1000 प्लस 2000 भनेर हुन्छ। यो भ्यालु कति आउन जान्छ 666.7 ओम भनेर आउन जान्छ। अब यो दुईटा गरिसकेपछि त यसले एउटा सिंगल रेजिस्टेन्स दिन्छ, यतिको सिंगल रेजिस्टेन्स दिन्छ 666.7 ओमको रेजिस्टेन्स दिन्छ। यहाँनेरि 2000 आउन जान्छ, 2000 ओम आउन जान्छ भनेपछि अब टोटल रेजिस्टेन्स कति हुने भयो त टोटल रेजिस्टेन्स भनेको चाहिँ R1V प्लस यहाँनेरि R2 हुन जान्छ। यो भनेको कति आउँछ 266.7 ओम हुन जान्छ। ठिक छ, टोटल रेजिस्टेन्सको भ्यालु यति आउन जान्छ। रेजिस्टेन्स आयो, रेजिस्टेन्स आइसकेपछि अब करेन्ट भेटौँ। ठिक छ, यहाँनेरि तपाईले करेन्ट भेट्नुहोस्। कति करेन्ट हुन्छ होला त भन्दा करेन्ट अथवा टोटल करेन्ट आई भनेको E/R लेख्न सकिन्छ। E भनेको 50 छ, यहाँनेरि 2666.7 छ। यो भ्यालु तपाईको 0.01875 एम्पियर आउन जान्छ। टोटल करेन्ट भेट्नुभयो। टोटल करेन्ट भेटिसकेपछि यहाँनेरि हामीले 1000 को एक्रोस पिडी कति हुन्छ त भनेर हामीले भेट्नु पर्यो। ठिक छ, 1000 को एक्रोसमा पिडी कति हुन्छ भनेर हामीले भेट्नु पर्यो। पिडी एक्रोस 1000 ओम भनेको चाहिँ I टाइम्स RAB हुन जान्छ। ठिक छ, इक्विभ्यालेन्ट रेजिस्टेन्स हेर्नु पर्यो नि त। RAB भन्दा नि यहाँनेरि R1V चाहिँ हो है, R1V। यहाँनेरिको दुईटैमा भोल्टेज त सेम हुन्छ। यहाँनेरि हामीले यतिमै क्याल्कुलेट गर्ने कोसिस गरेर छौँ। यो दुईटालाई जोड्यौँ हामीले। ठिक छ, यो दुईटालाई जोडिएर यहाँनेरिको भोल्टेज डिफ्रेन्ट हुन्छ, 2000 को भोल्टेज डिफ्रेन्ट हुन्छ। यो कति आउन जान्छ त भन्दा 0.01875 टाइम्स 666.7 12.5 भोल्ट भन्छ। त्यसले कति देखायो त भोल्टमिटरले 12.5 भोल्ट देखाउँछ। 12.5 भोल्ट यहाँनेरि देखाउने भयो। पिडी एक्रोस 1000 ओम हैन, 1000 ओममा कति देखाउनु भयो 12.5 भोल्ट। अब यहाँनेरि सपोज यदि हामीले अब क्वेसन स्टडी गर्नुहोस् है। वाट फ्र्याक्सनल चेन्ज इन भोल्ट मिटर अकर्स व्हेन भोल्ट मिटर इज कनेक्टेड। भोल्ट मिटर कनेक्ट हुँदाखेरि चाहिँ कति चेन्ज भयो त भन्ने कुरा यहाँनेरि निकाल्नु पर्यो। ठिक छ, अब सपोज हामीले यो फ्र्याक्सनल चेन्ज निकाल्ने भनेको भोल्ट मिटर कनेक्ट गर्नु अगाडि भोल्टेज कति थियो र भोल्ट मिटर कनेक्ट गरिसकेपछि भोल्टेज कति थियो भन्ने कुरा उसले यहाँनेरि हामीले सोध्ने कोसिस गरिरहेको छ। भनेपछि पिडी एक्रोस यसो निकालौँ। पिडी एक्रोस 1000 ओम when no voltmeter is connected, when no voltmeter is connected कति पिडी हुन्छ होला त सिम्पली क्याल्कुलेट गर्न सकिन्छ। अब 2000 ओम छैन भने यो दुईटा सिरिजमा छ भनेपछि हामीले गर्ने भनेको के गर्नु पर्यो 1000 डिभाइडेड बाई 3000 टाइम्स 50 गरिन्छ 16.67 आउँछ। यो तरिका तपाईहरुले बुझिहाल्नुभयो। मैले यहाँबाट के क्याल्कुलेट गरेँ त मैले यहाँबाट क्याल्कुलेट गरेँ भनेको सुरुमा 3000 जुन क्याल्कुलेट गरेँ त्यो 50/3000 ले मलाई के दिन्छ करेन्ट दिन्छ। अनि 1000 ओमको एक्रोस कति हुन्छ भोल्टेज भन्दा I टाइम्स R गर्नु पर्यो भनेपछि I टाइम्स R भनेको 50/3000 टाइम्स 1000 हुन्छ नि त। हो त्यो हिसाबमा हामीले यहाँनेरि गरेको है त। कति चेन्ज आएछ फ्र्याक्सनल चेन्ज भनेको फ्र्याक्सनल change in voltage equals to 16.67 minus 12.5 divided by 16.67 यो भनेको 0.25 times 100% भनेको चाहिँ 25% यहाँनेरि आउन गयो। ठिक छ, यहाँनेरि हामीले कति निकाल्यौँ त 25% निकाल्न गयौँ है। यति तरिकाले गर्न सकिन्छ। कहीँनेरि कन्फ्युजन भयो भने सोध्न सक्नुहुन्छ हैन। क्वेसनले थोरै कन्फ्युजन बनाउन सक्छ किनभने त्यस्तै तरिकाले सोधेको छ। वाट फ्र्याक्सनल चेन्ज इन भोल्टेज अकर्स व्हेन भोल्टमिटर इज कनेक्टेड। उसले चाहिँ अलिकति मिलाएर सोध्नु पर्थ्यो कि बिफोर एन्ड आफ्टर कनेक्सनको भोल्टेज कसरी हो अलिकति खुलाएर दिएन, त्यसले प्रब्लम गर्न सक्छ। तर तरिका तपाईहरुले बुझिहाल्नुभयो कसरी क्याल्कुलेट गर्ने के गर्ने भनेर है। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ है त। नेक्स्ट क्वेसन छ टू ल्याम्प्स रेटेड 25 वाट 220 volt and 100 watt 220 volt are connected to 220 volt supply.
क्यालकुलेट द पावर कन्ज्युम बाई द ल्याम्प्स। ठिक छ, कति पावर चाहिँ कन्ज्युम गर्ने रहेछ त भनेर यसले सोधिरहेको छ भन्नाले अब दुईटै ल्याम्पलाई हैन हामीले कनेक्ट गऱ्यौँ भनेको हो। जस्तै यहाँनिर एउटा ल्याम्प छ, यहाँनिर अर्को ल्याम्प छ। अब यसलाई हामीले 220 भोल्ट सप्लाईमा कनेक्ट गऱ्यौँ है। अब एउटा ल्याम्प छ, फर्स्ट ल्याम्पको लागि हेर्नुहोस् है, त एकदमै सिम्पल कुरा। फर्स्ट ल्याम्पको के छ 25 वाट 220 भोल्ट भनेर छ। अनि सेकेन्ड ल्याम्प भनेको के छ त 100 वाट 220 भोल्ट भनेर छ। अब भोल्टेज कति दिएको छ 220 भोल्ट। अब पावर कन्ज्युम्ड कति हो भनेर सोधिरहेछ। अब फर फर्स्ट ल्याम्प सुरुमा हामी रेजिस्टेन्स क्यालकुलेट गरौँ। यसमा के छ पावर P1 भनेको 25 वाट दिएको छ, भोल्टेज V1 भनेको 220 भोल्ट दिएको छ। अब यहाँनिर रेजिस्टेन्स R1 भनेको यो R1 को भ्यालु कति हुन्छ त भन्दा यहाँनिर हामीले गर्ने भनेको V1 स्क्वायर बाई P1। पावर भनेको के हुन्छ यहाँनिर VI भनेर हुन्छ, यसरी रिलेसन निकाल्न सकिन्छ। ठिक छ, पावर भनेको VI भनेर हुन्छ, P भनेको अब I भनेको V बाई R लेख्न सकिन्छ, P भनेको V स्क्वायर बाई R मान्छे R भनेको V स्क्वायर बाई P हुन्छ। यो भ्यालु कति आउन जान्छ त 220 को स्क्वायर डिभाइडेड बाई 25 भनेको 1936 ओम भनेर आउँछ, 1936 ओम भनेर आउँछ। अब फर सेकेन्ड ल्याम्पमा पावर P2 भनेको कति छ 100 वाट र V2 भनेको 220 भोल्ट। अब R2 भनेको के छ V2 स्क्वायर डिभाइडेड बाई P2 भनेर छ। V2 स्क्वायर भन्छ 220 को स्क्वायर डिभाइडेड बाई 100। यो भ्यालु कति हुन्छ त 484 ओम भनेर हुन्छ। ठिक छ, 484 ओम भनेर आउँछ फर्स्ट ल्याम्प र सेकेन्ड ल्याम्प। रेजिस्टेन्स भेट्यो 484 ओम। अब यहाँनिर हामीलाई R1 र R2 को भ्यालु थाहा छ, टोटल रेजिस्टेन्स थाहा भयो, भोल्टेज पनि थाहा भयो। अब इक्विभ्यालेन्ट रेजिस्टेन्स R भनेको के हुन्छ R1 प्लस R2 भनेको यहाँनिर कति हुन जान्छ त R1 प्लस R2 भनेको यहाँनिर 1936 प्लस 484 भनेको यहाँनिर 0 2 10 4 यहाँनिर 2420 ओम भनेर आयो। भनेपछि पावर भनेको कति हुन्छ त V स्क्वायर बाई R हुन जान्छ। 220 को स्क्वायर डिभाइडेड बाई 2420 भनेको पावर सिंगल पावर सोध्यो कि क्यालकुलेट द पावर कन्ज्युम्ड बाई द ल्याम्प्स भनेको रहेछ है। पावर कन्ज्युम्ड बाई द ल्याम्प्स भनेर सोधेको रहेछ। प्रत्येकले पावर कति कन्ज्युम गर्छ भनेर सोधिरहेछ है। भनेपछि यहाँनिर मैले करेन्ट निकाल्नु पर्यो नै। करेन्ट I भनेको के हुन जान्छ यहाँनिर V बाई R1 प्लस R2 हुन जान्छ। यो भनेको 0.09 एम्पियर आउन जान्छ। अब फर्स्ट ल्याम्पले कन्ज्युम गर्ने पावर कति हुन्छ त भन्दा यहाँनिर I स्क्वायर R1 हुन जान्छ। यो भनेको 0.091 को स्क्वायर टाइम्स 1936 भनेको 16 वाट कन्ज्युम गर्छ। र सेकेन्ड ल्याम्पले I स्क्वायर R2 किनभने दुईटै सिरिजमा छन् 0.091 को स्क्वायर टाइम्स 484 भनेको 20 वाट यसले कन्ज्युम गर्न सक्छ। ठिक छ, यसरी यसले पावरहरू कन्ज्युम गरेको देखाउन सकिन्छ। कन्ज्युम्ड बाई द ल्याम्प्स भनेको छ, टोटालिटीमा पावर कति कन्ज्युम गर्छ भनेर सोधेको त छैन, त्यो पनि भेट्न सकिन्छ। त्यस्तो केही अप्ठ्यारो त पर्दैन, त्यहाँनिर सजिलै तपाईँहरूले निकाल्न सकिहाल्नुहुन्छ। सजिलैसँग यहाँनिर आइहाल्छ है। लगभग 20 यहाँनिर मैले 20 वाट टोटल पावर लेखेको छु, यो 4 वाट हुन्छ। टोटल पावर तपाईँले निकाल्नु भने 20 वाट निक्लिन्छ। यहाँबाट 20 वाट पावर चाहिँ तपाईँले निकालेर हेर्न सक्नुहुन्छ। 20 वाट भनेर पावर निक्लिन्छ टोटालिटीमा है, त्यसरी पनि निक्लिन्छ। तर अब कन्ज्युम्ड बाई ल्याम्प्स एउटा ल्याम्प्सको सोधेको छ भने त त्यही अनुसार हामीले गर्नुपर्ने हुन्छ। अब नेक्स्ट क्वेसन हेरौँ।